श्रीमानले यस्तो यातना दिन्थ्यो भने अनि यहाँनिर यत्रो यहाँका छर छिमेकीहरू हेर्नु बहिनी, अब त्यता सुन्नु, यो जे भयो भयो, सकियो होइन।
अब तपाईहरुको यो खालको पारिवारिक झगडा गर्नु भन्दा तपाईहरु अब यदि सँगै नबस्ने अवस्था हुन्छ भने तपाईहरु कानुनी प्रक्रियामा अगाडि बढ्नु होला यदि तपाई डिभोर्स चाहनु तपाई डिभोर्स चाहनु हुन्छ भने त सिधै अदालत गए भइगयो नि किन घर छोडेर भाग्नु पर्थ्यो र हैन नि सर अब मतै भएर नि म पनि सक्दै सकिन नि यहाँ पनि सक्दै त्यो यति पहिला तपाईहरुको त चौकीमा पनि त मिला यहाँ उयो गरेको रहेछ नि त हैन कागज पत्र त गरेको रहेछ नि हैन गरेर कागज हेर्नु पनि ओरी उयो गरेर नै हामीले पठाको अनि उले अनि यहाँ सुन्नु न यो अब म मिडियाबाट हो हैन अब तपाईहरुको अब यत्रो समय लफडा भइहालेछ हैन अब फोनमा कुराकानी गर्नु भन्दा पनि अब भेटेरै छलफल गर्दा राम्रो होला हैन अब तपाईहरु अब मिलेर बस्न सक्नु हुन्न भने त अब त्यही हिसाबले अब तपाईहरुको चाहिँ कानुनी प्रोसेस चालेर चाहिँ अगाडि बढ्दा राम्रो देखे मैले हैन अब सधैं भरिको जिन्दगी भरिको झगडा अब यही सानो सानो झगडाले गर्दा भोलि ठूलो ठूलो घटनाहरु पनि निम्तिएको छ है हजुर यो कुरा त अब सबैले बुझ्ने कुरा नै हो तपाईलाई हामी कहाँ भेट्न सक्छौं बहिनी उसले मलाई कति उसले मलाई नसम्झाको हैन सम्झाको एता सुन्नु एता सुन्नु यहाँ सुन्नु यहाँ सुन्नु अब हाम्रो यो पुरै बकैदा रेकर्ड भइसकेको कुरा हो हैन हजुर अब तपाईलाई थाहा छ होला तिन्जिरे अनलाइन टिभी डेली नेपाल हैन हामी कस्तो कस्तो मान्छे कात कात देखि पक्रेर लिएर आउँछौं भन्ने कुरा हिजो मात्रै कलकत्ता देखि पनि पक्रेर लिएर आथिम हैन हजुर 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 अब त्यही हो तपाईको अब भेटेरै कुरा गर्नु पर्ला जस्तो लाग्यो म पहिला म तपाईसँग भेट्छु अनि म चाहिँ कुरा गर्छु है बुझ्नु भयो इलाकामा आउनु न म इलाकामा आउँछु इलाकामा आउनु न डाइरेक्ट इलाकाकै कुरा गरौं कहाँ इलाकामा अ इलाका धरान इलाका अ धरान इलाकामा कहिले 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 आउनुहुन्छ तपाई अहिले नै आउँदै अहिले आउँदै छु अहिले आउँछु ल यदि अहिले आउनु भयो आउनु भएन भने म तपाईको फोटो लाएर फेरि भिडियो खतरा भाइरल हुन्छ त्यो कुरा चाहिँ बुझ्नु होला हैन तपाईको गल्ती सल्ती के हैन तपाई घर छोडेर निस्किनु भएको त्यही हो गल्ती देखेको हामीले चाहिँ हैन अब तपाई अहिले को तपाई कोसँग हुनुहुन्छ तपाई अहिले म बहिनी छ यहाँ नि त बहिनी दिदी हुनुहुन्छ अनि त बहिनीको ससुरा यहाँ सुन्नु यो भन्दा पहिला पनि तपाई को त लफडा भएको रहेछ नि उहाँले त रेड ह्यान्ड भेटेको रहेछ हैन अनि किन चाहिँ अनि फेरि फोन किन चाहिँ तपाईले फेरि लुकी लुकी फोन गर्नुपर्ने त उहाँलाई अब यहाँ सुन्नु कतिले भनिराखेछ त अब तपाईहरु गते नि गएर आइस यहाँ अरु अरु मान्छेहरुले पनि गते आएर बसेर खाएर गएको छ यतापटी त्यो भनेर भनिराछ आगो ताप्दै बुझेन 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 के भनेको कडा कडा खायो कहिले के बर्थडेमा कसको बर्थडेमा कसको बर्थडे रे त्यो त्यही केटाको त्यही केटाको बर्थडे ए तपाईकै बर्थडेमा त्यता त्यो दिन जानुभएको थियो त एक गते एक गते बर्थडेपछि घरदेखि बाहिर नमस्कार उसके बाबु आमा आएर घरमा बसे त म कसरी म बर्थडेमा गए कसरी भन्नु कति गए कति कति गए बार गए उले निकाल्छ त लुले हुन्छ मान्छे भन्ने मान्छेले लिएर आऊ अब यता सुन्नु अब हेर्नु है यहाँ तपाईको श्रीमानले पनि अब अरूको कुरा सुनेर श्रीमती माथि शंका गर्नु तपाईको नि गल्ती हेर्नुस् भाइ हैन जबसम्म तपाईको आँखाले प्रत्यक्ष देख्दैन तबसम्म चाहिँ तपाईले यो भयो र अरू अरेको कुरामा पछि भाग्नु चाहिँ नि तपाईको नि गल्ती हो हैन अनि बहिनी तपाईले यहाँ अब यत्रो बच्चालाई चाहिँ स्कुल को बसमा चढाएर तपाई चाहिँ सुत्तै त्यसरी घर छोडेर हिन्नु तपाईको त यो महा ठूलो गल्ती हो त सानो सानो गल्ती हो त अनि यता सुन्नु न तपाईलाई ल कुटेर कुटेर लास जस्तो बनाएर तपाईले दिनरात कुट्यो रे तपाई गएर चाहिँ घरेलु हिंसाको मुद्दा लाइदिएको भए त ठाउँको ठाउँ आइहाल्छ नि यो मान्छेलाई पैसा लाग्छ त घरेलु हिंसाको चाहिँ तपाईले उजुरी गर्नको लागि थोरै पैसा लाग्छ
अनि डिवोर्स गर्ने कि बस्ने त्यहाँ यार यहाँ अनि यदि तपाईको श्रीमान सँग तपाई बस्नै चाहनु हो तपाईहरुको स्थायी ठेगाना कहाँ हो यहाँ यही हो सुनसरी नै हो अ धरान धरान सुनसरी जिल्लामै सुनसरी भित्र हैन तपाईको ना केरे नागरिकता पनि सुनसरी बाटै बनेको छ हैन हजुर तपाईको नागरिकता नि सुनसरी बाटै बनेको छ हैन मेरो हैन मेरो त नागरिकता त मेरो माइती पछि बढै छ अनि त तपाई तपाईको नागरिकता कहाँबाट छ मेरो त यही सुनसरी सुनसरी बाटै हो बिहे दर्ता कहाँ बनेको Bawa warga sampai di luar sana. Confirm. Wakilnya 10-12.000 poin saling cah. Tiap tiga ya wakilnya dini persa. Ani tapi kok baca apa nih cah? Nah. Mereka baca cah. Tiap apa baca? Tiap baca kok maya lak laksa lak dina apa tapi kok apa? Tapi sar mata. Aina mereka baca cah. Ule ini ule tahu kan cah. Insa ule tahu barasa cah. Aina sar tahu mereka baca cah. Ma apa marak tu ma air tu. Tara ule tahu nani tahu ule kama unu para ule nani air nu para ule kani aina mata tahu nani tahu ma mau sanga unsa ma air tu. Pasti korak tel apa nani tahu samjer apa ule ule korak mana. होइन अब त्यहाँ धरान आएपछि नि के तपाईहरुको निष्कर्ष निस्किदैन त्यो चौकीमा गएर झगडा मात्रै गर्नुहुन्छ तपाईहरु दुई पक्ष कुरा मात्रै हुन्छ झगडा झगडा म के गर्दिन हैन त्यसले मलाई त्यस्तो तरिकाले हात लाउँछ भने त्यही तरिका हो हैन आउनु न बरुलु हैन आउँदा हुन्छ ल हैन हैन तपाई भोलि बिहान त्यहाँ देखि निस्किनु इटरीमा भेटमला अनि त्यहाँ देखि सिधै नरजम तपाईको श्रीमान पनि आउँछ है अनि आयो भरे मलाई यहाँ आएर मार भने कहाँ किन मार्छौ मैले के अबे सर अब तपाईलाई यहाँ भनिसक्यो त तपाईको भन्ने कुरा बुझ्नु भयो नि हैन के भन्यो एक बस्दिन दुई बस्दिन तपाई हैन सुन्नै बहिनी सुन्नु न तपाई
दर्शक पनि उहाँको यसले समझेको भए सर यसले समझेको नानी समझेको भए यो बस्छु भनिहाल्थे नानी समझेको छैन यसले यसले मलाई त नसम्झेन होइन नानी त कमसे कम सम्झिनु पर्छ नि नबस्ने नबस्ने हजुर के गर्नु त ठिकै छ अनि त्यो तल देउरालीमा नि त्यो केटा छैन होइन अनि यो पनि छैन अनि सबैले भन्छ देउरालीतिर सबैले भन्छ त्यही केटासँग गयो आएको थियो यहाँ आएको थियो त्यहीसँग गयो भनिरहेछ उहाँ देउरालीमा अनि शङ्खाको कुरा हो होइन अब प्रत्यक्ष जबसम्म उनीहरूले रेड ह्यान्ड भेटिँदैन तबसम्म त कसैले केही पनि भन्न सकिन्न होइन भोलि गएर तपाईँले चाहिँ मेरो श्रीमतीले यस्तो गल्ती गरी उस्तो गल्ती गरी भनेर तपाईँले निकायमा यो भनेको तपाईँहरूको सकिएको केस हो यो भनेको तपाईँहरूको सकिएको केस हो एकचोटि मिलिसकेको केस हो होइन अब तपाईँको श्रीमतीले अहिले सम्पर्कमा आएर के भन्यो भने म तपाईँसँग बस्दिनँ भनी होइन उसलाई उसलाई डिभोर्स चाह्यो भने त अब त्यो त कसैले पनि रोक्न छेक्न सक्दैन उसको आफ्नै जन्मदिने बाबुआमा कसैले पनि रोक्न छेक्न सक्दैन म स्वतन्त्र भएर बाँच्छु भन्छन् भने एउटा नारीले उसलाई उसले पाउँछ होइन नेपाल सरकारको कानुन अनुसार उसले पाउँछ यो अधिकार छ कसैले पनि रोक्न छेक्न सक्दैन होइन अब यो एउटा अलग पाटो भयो अब भोलि गएर तपाईँ अब प्रहरी प्रशासनमा गएर हुन्छ कि अब कुनै सम्बन्धित निकायमा गएर मेरो श्रीमती चाहिँ यस्तो गल्ती उस्तो गल्ती तपाईँले भन्नुहुन्छ के छ त प्रमाण प्रमाण छ त सर यही छ त प्रमाण भाइ यो त मिलिसक्यो केस हो हैन मिलिसक्यो केस हो अब यो मिलिसक्यो यो विषयमा त कुरै उठ्दैन अब बसेको त्यही भयो अब हजुर यो विषयमा त कुरै उठ्दैन के यो त मिली मिलापत्र भइसकेको अब अहिले भनेको नयाँ सर मैले नै अब नानी छ र नानीको लागि भनेर मैले नै स्वीकारेर मैले नै आएर सिधै आएर बसेको बसेकै हो बस्यो अब अहिले भाग्यो र अहिले ऊ अब अहिले यता सुन न अहिले ऊ भाग्यो दिनै कुर्छ भनेर आरोप लाएर अहिले सुन न अब अहिले ऊ भाग्यो अहिले ऊ अर्को केटासँग भागेको छ भन्ने चाहिँ के छ त प्रमाण कुरो यो आयो क्या प्रमाण चाहिँ अब तल भनिराखेको छ अब भनिराखेको छ हैन के गयौ हामी त्यहाँ गएर हेर्यौ भनिराखेको छले हुँदैन के भाइ छैन कसले भन्यो कसले आफन्तले भनिरहेछ उसकै मामा खालेले भनिरहेछ त्यो कुराले त भोलि तपाईँलाई निकायले तपाईँलाई प्रमाण तपाईँको जित हुँदैन क्या हो कि न भन्नु न आफै सोच्नु एकचोटि सोच्नु त जित हुन्छ हुँदैन कि तपाईँले रेड ह्यान्ड भेट्नु पर्यो त्यस्तै ठोस प्रमाण हुनु पर्यो कि तपाईँले उनीहरूलाई दुईवटालाई रङ्गे हात भेटेर एउटा तपाईँहरूको एउटा भिडियो हुनु पर्यो अथवा फोटो केही एउटा मानौ एउटा केही न केही ठोस प्रमाण हुनु पर्यो उसले ल अब जे जस्तो भए पनि होइन ल उसलाई मसँग बस्नु मन रहेन रहेछ त्यतिखेर होइन अब अहिले त रहेन रहेछ छैन भने उसलाई ल मैले यस्तै हो भने ऊ सिधै उहाँ गएर मलाई बोलाउँदाखेरि मैले त्यतिखेर नि भनेको मसँग बस्नु मन छैन भने सिधै उहाँ गयो हिँड गर्ने कामहरू गरौँ ल भनेर मैले त्यतिखेर नि भने अब त्यतिखेर भएन अब अहिले त भन्यो त अब सिधै म अदालत पनि आउँछु ठिकै छ गर्ने है अब यति नै अब तपाईँको हराएको मान्छे सम्पर्कमा आयो आएर अब ऊ चाहिँ एक बस्दिन दुई बस्दिन भनिसक्यो होइन उसको त्यो जुन बहिनी छ नि बहिनीको सासूले हिजो मात्रै मलाई के भन्यो भने हिजो मात्रै हामीलाई जहिले तपाईँले फोन गर्नुहुन्छ हामीलाई 10 बजे राति फोन गर्नुहुन्छ तपाईँले फोन गर्नुहुन्छ हामीलाई फोन नगर्नु तपाईँको बुढी छैन यहाँ तपाईँले कुटेर खेदाउनुभयो के गरेर खेदाउनुभयो छैन यहाँ आएकै छैन हामीलाई यहाँ छैन अहिले भनेर त्यसो भनेर भनेपछि मैले अनि यो तरिकाले मैले चालु गरेको अब जाने ठाउँ भनेको ऊ जहिले त्यहीँ हो अस्ति एकचोटि नि त्यहीँ गएको अब सुन्नु अब अहिले भन्यो त तपाईँको श्रीमती अहिले के भन्यो यो यसको एन्सर दियो नि मलाई भरे यहाँ आएर कुटेर मार्ने हो कि के हो त्यही भएर हामीले ढाँटेको म गर्दैन अब कुट्नु छुट्नु भयो भने त त्यही हो भोलि गएर अब अलिक केही भयो भने त रिस त उठिहाल्छ नि रिस त उठ्छ नि अब अर्को आफ्नो श्रीमती अरू केटासँग बोलेको त कसले सहन सक्छ होइन सक्दैन त्यो त होइन त्यो ठिकै हो कुरा भाइको अब तर यो कुरा आयो कि अब उसले तपाईँलाई मानौ लुकी लुकी बोल्यो रे तपाईँले नदेखी नदेखी होइन अरू कसैले देखेछन् छरछिमेकीले कसैले थाहा पायो अरे तर यकिन ठोस प्रमाण नै नहुने भएको कारणले गर्दा भोलि गएर चाहिँ तपाईँको श्रीमती चाहिँ अरू परपुरुषसँग अनैतिक सम्बन्ध गरेर बसेको कुनै त्यस्तो ठोस प्रमाण नभइकन त भोलि गएर तपाईँले अदालतमा मुद्दैलाई पनि मुद्दा त हार्ने नै हो आखिर तपाईँले होइन यो कुरा आयो अब डिभोर्सको प्रक्रियामा अब तपाईँको श्रीमतीले चाहिँ अब म डिभोर्स चाहन्छु भन्ने खालको कुराहरू गरिन् होइन अब यसमा तपाईँको सहमति या असहमति भएमा यतिमा मात्रै कुरो टुङ्ग्यो क्या अब उसले सर अब डिभोर्स दिन्छु भनेर उसले डिभोर्स मागिरहेछ होइन उसले मागिरहेछ भने ठिकै छ म पनि दिन्छु उसले त अब गएर पक्कै त निवेदन दिन्छ तपाईँले गएर त साइन मात्रै त गर्नु पऱ्यो
तर त्यहाँ यति लाग्ने खर्च जति म बेर्न सक्दिन मसँग छैन पैसा खर्च त भाइ खर्च त कति लाग्छ खर्च भनेको सुन्नु न खर्च भनेको त्यही वकिलहरुले लेख्दा र उले त्यो पाउने पैसाहरु पनि मबाट के पनि पाउँदैन उल्टै मलाई चाहिँ दिनुपर्छ तपाईलाई चाहिँ कुन हिसाबले दिन्छ त्यो चाहिँ थाहा भएन मसँग छ नि बगैँचा छ नि सबै विदेशमा बसेर कमाएको पैसाहरु अनि त्यो पैसा चाहिँ बिलहरु सबै छ नि मसँग अनि त्यो पैसाहरु चाहिँ के गर्यो त के गरे गरे नि अब खै छैन अहिले सम्म आउँदाखेरि घर आउँदा नाङ्गै केही पनि छैन कति म बस्नुभयो विदेश चाहिँ म 27 महिना बसे 27 महिना बस्नुभयो कति जम्मा जम्मी कति पठाउनु भयो जम्मा जम्मी पठाए नि थुप्रै पठाए नि ऋणहरु थिए ऋणहरु तिरे अलिअलि हैन तपाई जाँदा ऋण लागेको कति थियो ऋण लागेको थियो ब्याज कति भयो त्यसको सबै गरेर 3-4 लाख रुपैयाँ फाल्टो ऋण थियो त्यो ऋण तिरे अनि जग्गामा तिरे अलिअलि अनि अरु जग्गा कसको छ त्यो अहिले जग्गा त मेरो नाममा छ जग्गा तपाईको नाममा छ मेरो नाममा छ अब भोलि त्यो जग्गा पनि अब बा 3 भाग लाग्ने हो के लाग्ने हो भाइ यो छोराको नाममा हैन उले डिभोर्स मागेको छ उले डिभोर्स मागिसकेपछि म त दिदिन ल उले डिभोर्स माग्दा खेरि म 1 रुपैयाँ लिन्न तर त्यो जग्गा चाहिँ छोराको नाममा हुनु पर्छ भनी उले अस्ति त्यसै भनेको छ त्यो जग्गा चाहिँ छोराको नाममा त्यो चाहिँ भन्या छैन तर म छोरा छोड्दिन छोरा त मै राख्छ हैन छोरा त एस्तो सुन्नु न छोरा भनेको तपाईहरु ल श्रीमान श्रीमती हो डिभोर्स भइसकेपछि श्रीमान श्रीमती भूपु श्रीमान भूपु श्रीमती हुन्छ हजुर तर त्यो बच्चाको लागि भूपु बाउ भूपु आमा हुन्छ हुँदैन ह हुँदैन नि बच्चाको अधिकार हो उसको आमासँग बसोस् कि बाउसँग बसोस् हैन त्यो बच्चाको विचार हो उसको विचार हो कुनै पनि कानून कुनै पनि निकाय यस्तो छैन कि एउटा आमा सँग बच्चा अलग गराउने कुनै पनि निकाय छैन के अहिले सम्म कुनै पनि कानूनले पनि बच्चा आमा देखि बच्चा अलग गराउन सक्दैन के हैन तर अहिले त ठूलो भइसक्या छ धेरै अब अहिले ठूलो भयो अब त्यो त पछि बच्चाको उसको इच्छाको कुरा बाउसँग बस्छ कि आमासँग बस्छ नि अब तर हक अधिकारबाट चाहिँ वञ्चित गराउनु भएन तपाईहरु श्रीमान श्रीमतीको झगडाको कारणले गर्दा फोकटको उसलाई चाहिँ त्यो केरे सजाय हुनु भएन के कुरो यो हो मैले त्यसैको लागि मैले चाहिँ के भनेको भने अब वर्षक आएर बसिदिए हुन्थ्यो भनेर मैले अस्तिदेखि त्यही खोजेको अब आउँदैन अब खोज्दा पनि छैन यहाँ पनि छैन अब उले भन्यो त म माथि घरमा अब घर बस्दिन भनिसक्यो हैन उले साफसाफ भनिसक्यो घर बस्दिन भनेर हैन अब त्यही हो अब जग्गा जोड्नु भएको रहेछ अब तपाईको बच्चा पनि रहेछ अब उले अब बच्चाको माया लागेर भोलि गएर अब मलाई 1 रुपैयाँ चाहिँदैन तर बच्चाको नाममा होस् त्यो जग्गा उसको भविष्यको लागि भोलि कान्छी आमा आउला अर्को बच्चा जन्मेला के होला अनेक कुरा आउँछ नि आउन त हैन तपाईको श्रीमती अहिले पनि हैन तपाईसँग मिलेर गरेर खान्छु भन्यो भने त तपाईले लिएर स्वीकार्नु हुन्छ नि त्यसको लागि त अब गाह्रो छ स्वीकार्नु पनि गाह्रो छ उही होस् अब उसैले उही जानोस् तपाईँ नस्वीकार्ने होइन उसले अब उसले के भन्दैछ अब अहिले तँसँग बस्दै बस्दिन त्यो त भन्दैछ तँसँग बस्दै बस्दिन भनिरहेछ भने मैले मात्र एकतर्फी माया गरेर त भएन नि सर त्यो पनि भाइ चान्स अब बस्छु भन्दै आयो भने बस्छु भन्दै आयो भने त्यतिखेर नै थाहा हुन्छ अब अहिले ऊ अरूसँग गएको छैन माइती गएर उता बहिनीको गएर बसेको छ भने माइती नै गएको अरे तर मलाई चाहिँ हिजो होइन भने अब ढाटेको होला नि आकै छैन मलाई आकै छैन भने यहाँनिर आकै छैन ढाटे अघि भनिसक्यो त सासुआमा धरिले मलाई त्यो त उले भनिसक्यो त मैले ढाटेको हो यहाँ आएर कुट्न सक्छ त्यही भएर ढाटेको भन्दै त भन्नु सकिन ह भन्नु सकिन के थाब आज गएर गएर बसेको हो कि के त अब त्यो देउरालीमा गएको गएको त्यहाँ गएर बा उनीहरूले फोन गरेर खोजेको खोजेको छ तलाई भनेर त्यसो आफन्तकोमा गएर बसेको हो कि उसको माइती नै केराबारी हो माइती त होइन उसको बहिनी बहिनी चाहिँ हो माइती चाहिँ कहाँ माइती छ नम्बर बुधबार तपाईँको चाहिँ तपाईँको जेठान दाईहरू छैनन् विदेशमा छ जेठान सालो छ उनीहरूले चाहिँ के भन्छ उनीहरूलाई भन्दाखेरि उनीहरूले के भन्छ हामीलाई अब के भन्नु हामीले अब पहिले पनि मिलेर बसेको अब अहिले पनि अब हामीले के भन्नु तपाईँहरू अब के गर्नुहुन्छ गर्नु भन्यो मलाई हिजो सालोले म केही त्यसमा केही बोल्दिनँ भन्छ अब मिलापत्र सुन्नु न अब हुँदा पनि आएन उसको भाइ अब मिलापत्र कोही दिदीकै गल्ती छ त कहाँ बनाउँछ कोही पनि आउँदैन अब मिलापत्र दुई किसिमको हुन्छ आफन्त त कोही पनि आउँदैन सुन्नु है मिलापत्र दुई किसिमको हुन्छ तपाईहरु सम्बन्ध विच्छेद गर्नुहुन्छ भने नि मिला सम्बन्ध विच्छेद गर्ने मिलापत्र एउटा कागज हुन्छ सम्बन्ध विच्छेद मिलेर सम्बन्ध विच्छेद गर्ने बुझ्यो नि हैन अब यसको लागि उले अब के भन्छ उले अब मिलेरै बस्छु भन्छ भने नि ठीकै छ हैन अहिले त भनिराखेको छ रिस्क भोलि गएर ल मिलेरै बस्छु भन्यो भने ठिकै छ बस्दैन भने टिपोसै दिने उसले दिने भइरहेछ मैले दिने होइन उसले दिने भइरहेछ डिभोर्स त छोरी मान्छेले दिन्छ प्राय
डिवोर्स त मैले दिने हैन तर उसैले दियो भने अब ठीक छ अब उसैले दिने भन्नु भयो हैन तर बीचमा अब बच्चा पनि छ है उले उले हैन सर उले मलाई सबै कुराहरु भनेको भए मैले अहिले यसरी मिडियामा यसरी आउनु पर्दैन थियो नि त मेरो भनाइ थियो उले मलाई म यहाँ छु म यसरी छु है उले तैले खोज्दै नखोज म यहाँ यसरी छु भनेछ मन जान्न थियो होला मैले तपाईको श्रीमतीले पक्कै यो भिडियो हेर्छ यता उता हैन अब श्रीमतीले कुरा त बुझिहाल्यो हैन तपाईले पनि बुझ्नु भयो नि उसको कुरा उले त सिधै भन्यो त म बस्दै बस्दिन भन्यो चाहिँ त्यो नानीलाई स्कुल लादाखेरि अब मलाई त कुन लुगा कहाँ लाइदिन पर्ने थाहा छैन नानीको अब कुन कुन लुगा आइतबार कुन लुगा लाउँछ सोमबार कुन मलाई थाहा छैन त ल ल चित्त बुझेन अरे ल चित्त बुझेन अरे ल चित्त बुझेन भने ल तिमीहरु आओ त आइज इलाका गएर कुरा गरौँ भनेर उनीहरूले भन्नु सक्छ नि त किन अहिले सक मैले अहिले पनि यहाँ मैले नभनेको तपाईँहरूले फोन नगरे भयो यो अहिले पनि आउँथ्यो कन्ट्याक्टमा आउँदैन थियो आउँदैन थियो यो कन्ट्याक्टमा आउँदै आउँदैन थियो भने अहिले कन्ट्याक्टमा आइसकेपछि अनि यहाँ देशमा हुँदाखेरि म विदेशमा हुँदाखेरि बहिनीले नै जिम्मा लिएर होइन जिम्मा लिएर बहिनीले नै उसको नाममा सबै कागजमा यसले जिम्मा लिएको भनेर कागजमा बगैँचा छ अब यो कागजको कुरा यो पहिला पनि अब के अरे रेड ह्यान्ड पक्रेको भन्ने खालको कुराहरू गर्नुभयो तर तपाईँ विदेशमा हुनुहुँदो रहेछ होइन अब यो कुरालाई चाहिँ अब यहाँ